सिम्पल प्लाजो कटिङ कसरी गर्ने त्यसको विषयमा मैले भिडियो लिएर उपस्थित भइसकेको छु र मैले चाहिँ यो कपडा अलरेडी 2 मिटर कपडा लिएको छु अनि यसरी नै हजुरले 2 मिटर कपडा लिएर प्लाजो कटिङ गर्न सक्नुहुन्छ। यो भन्दा सानो साइजको छ भनेदेखि यो भन्दा कम कपडालाई पनि पुर्याउन सकिन्छ है 1 मिटर 80 ले पनि र 35 साइज यसको लम्बाइ रहेको छ। यसको कम्मर 36 अनि यसको मोरी 20 इन्ची रहेको छ अनि यसको चाहिँ थाई 42 इन्ची रहेको छ भने अब मैले यसलाई कटिङ गर्ने तरिका दुई तरिकाले कटिङ गर्छु। पहिलो तरिका त मैले यो जो न्यू छ यो अर्ज छ यसलाई आफूतिर फर्काएर कटिङ गर्छु र अर्को तरिका भनेको यो अर्जलाई यसरी सिंगल बनाएर पनि कटिङ गर्ने गर्छु मैले है त। अहिलेको लागि भने मैले हजुरलाई एउटा सिम्पल तरिकाले सिकाउनको लागि मैले चाहिँ यसरी यसको फोर फोल्डमा मैले कपडा राखेको छु अनि यसरी चाहिँ हामीले कपडा नर्मल 4 फोल्डमा राख्नु पर्ने हुन्छ, त्यो पनि उल्टो साइडबाट गरेर। जस्तै कि यहाँनेर यसरी यसलाई चाहिँ हामीले उल्टोबाट राखौं। यताबाट पनि हामीले जस्तै अब यो भयो, यो सिंगल अर्ज भयो हैन। अब यसलाई चाहिँ हामीले यस्तो गरेर अब यस्तो डबल बनाउँछौं भने डबल अर्ज हुन्छ अनि यो तरिकाबाट पनि कटिङ गर्न सक्छौं र हामीले यस्तो गरेर यसको चौडाइ कति छ यो हो यसरी काट्यो भने चाहिँ कपडा कम लाग्छ फेरि है। यसरी कटिङ गर्यो भने कपडा कम लाग्छ। मैले चाहिँ हजुरहरुलाई एउटा सिक्रेट कुरा सिकाउनु पर्दाखेरि चाहिँ अब यसरी कटिङ गर्नु पर्यो भने 1 मिटर 80 सेन्टिले पनि हाम्रो प्लाजो चाहिँ पुग्छ। यसरी चाहिँ म कटिङ गर्दिन्छु नर्मल। यदि टेढा मेढा कपडा हुन्छ भनेदेखि चाहिँ हामीले अर्जबाट नै कटिङ गर्नुपर्ने हुन्छ। यो चाहिँ एउटा भेलाको कपडा भएको कारणले यो टेढा मेढा हुँदैन, यो चाहिँ सोझो हुन्छ। त्यसकारणले मैले यो साइडबाट कटिङ गरिराखेको छु। यसलाई अलि हामी चौडा लियौं। यसको थाई चाहिँ कति छ भन्दाखेरि थाई 42 छ। 42 लाई भागा 4 गर्ने हो भने 10.5 हुन्छ। 10.5 अनि भनेपछि यसमा 4-5 इन्ची जति हामीले एक्स्ट्रा कपडा लिनुपर्छ। ल ठीक छ। कपडा अब यसरी मैले यो कपडा लिइसकेको छु। अब त्यसपछि हामीले के गर्नु पर्यो भन्दाखेरि लम्बाइ यसको 35 छ अनि मैले यसको सबै डिटेल बताइसकेको छु। हामीले सुरुमा माथि हामीले यसको चाहिँ इलास्टिक फोल्डिङ गर्ने भाग चाहिँ हामीले 2 इन्ची हामीले लिनुपर्ने हुन्छ है। माथि चाहिँ इलास्टिक फोल्ड गर्नको लागि 2 इन्ची लिनु पर्यो र अब यो भन्दा मुनिको चाहिँ आसनको भाग हुन्छ। यो आसनको भाग चाहिँ कसरी लिने भन्दाखेरि मानिस मोटो पाल्तो हेरेर हुन्छ। जस्तै कोही पातलो मानिस छ भने अथवा त्यसको हिप सानो छ, थाई सानो छ भनेदेखि हामीले 11 इन्चीले पनि पुर्याउन सक्छौं। मिडियम छ भने 12 गर्ने अनि त्यसपछि अझै धेरै छ, अझै मोटो छ, 40 साइज सम्म छ, 42 सम्म छ भने हामीले 14 इन्ची सम्म लिन सक्छौं, 13 लिन सक्छौं। त्यसरी म्यानेज गरेर लिन सक्छौं। मैले चाहिँ यो चाहिँ 36 इन्ची कम्मर छ, मोटै भएको कारणले लगभग मिडियम भएको कारणले मैले चाहिँ 12 इन्ची लिएको छु। 12 इन्ची यसको आसनको भाग नर्मल लिन्छौं। यो 4 वटा पल्ला गरेर राखिसके मैले है। मैले प्लाजो कटिङ गर्ने फरक तरिका छ। मैले कटिङ गर्ने तरिका यो तरिका चाहिँ सायद हजुरहरुको लागि नयाँ पनि हुन सक्छ अथवा यो तरिका हजुरहरुले पहिले पनि सिकिसक्नु भएको छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ है। यसको फुल लम्बाइ भनेको अब यहाँदेखि स्टार्ट हुन्छ। यसको फुल लम्बाइ 35 इन्ची रहेको छ अनि 35 मा हामीले 2 इन्ची जति तलको फोल्डिङको लागि राख्छौं। अब यी जति पनि लाइनहरु छ यो लाइनलाई हामीले सिधा गरौँ। अब यो भइसकेपछि अब मैले यो लाइनमा थाईको हिसाबले पनि कटिङ गर्न सक्छु, तर थाई चाहिँ मैले विशेष गरी ट्राई गर्नको लागि, चेक गर्नको लागि केही तलीमाथि भयो कि भनेर चेक गर्नको लागि मात्र नाप्ने गरिराखेको हुन्छु। मैले यहाँनेर चाहिँ मैले कम्मरको हिसाबले यसलाई कटिङ गर्छु। 36 यसको कम्मर छ, 36 कम्मर 36 कम्मरलाई भागा हामीले 4 गर्दाखेरि 9 इन्ची हुन्छ है। 9 चौका 36 भयो भनेपछि त्यही 9 इन्चीलाई यहाँनेर राखौं। 9 इन्चीलाई यहाँ राख्ने। यो भन्दा उता हामीले
4 इन्ची नर्मल लुज छोडिदिनु पर्ने हुन्छ है। 4 इन्ची हाम्रो लुज छोड्ने, त्यसपछि यसको राउन्डको भाग चाहिँ हामीले 2 इन्ची छोडिदिनु पर्ने हुन्छ। अब यो छोडिसकेपछि अब यो लाइनदेखि यहाँसम्म कति छ त्यति नै माथि हामीले पेस्ट गर्दियौँ। यस्तो गरेर यहाँको चाहिँ यस्तो प्रकारको आक्षेप लगाइदिउँ। त्यस पछाडि अब यो लाइनदेखि यहाँसम्म कति हुन्छ यसको 20 सेन्टर बनाउने, यसरी 20 सेन्टर बनाउने अनि यो 20 सेन्टरलाई नाप लिने, कति छ त्यति नै तल राखिदिने हामीले यसरी। अनि त्यसपछि अब यसको चाहिँ 20 इन्ची यसको मोरी रहेको छ भने यसको 20 इन्ची मोरी, त्यो 20 इन्चीलाई चाहिँ हामीले भागा 2 गर्ने, भागा 2 गर्दा कति हुन्छ त 10 हुन्छ। अब 10 को पनि भागा 2 गर्दाखेरि 5 हुन्छ। अनि 5 इन्ची यो 20 सेन्टरमा राख्ने अनि यता चाहिँ 5 इन्ची, यहाँदेखि यता 10 मा चिन्ह लाउने भनेपछि डबल, यहाँदेखि यहाँसम्म डबलको भाग हुन्छ, यहाँदेखि यहाँसम्म सिङ्गलको भाग। यो चाहिँ हामीले 20 सेन्टरबाट फट्काउने तरिका हो। अनि यसमा चाहिँ हामीले आधा इन्ची अथवा 1 इन्ची सिलाइको भागको लागि पनि लिन सक्छौँ, अथवा हामीले मैले चाहिँ यसको पौने इन्ची चाहिँ लिएको छु है। यता पनि पौने इन्ची जति मैले एक्स्ट्रा लिन्छु, त्यसरी नै लिनु होला हजुरले पनि, पौने इन्ची जति एक्स्ट्रा लिन सक्नुहुन्छ। त्यसपछि यो वाला स्केलको सहायताबाट हामीले यस्तो प्रकारको लाइन तानौँ। यस्तो भयो। अब यसको पकेट कसरी राख्ने भन्दाखेरि यो लाइनदेखि तल 2 इन्ची, त्यहाँदेखि तल 6 इन्चीमा यसको पकेटको चौडाइ भाग राखिन्छ र कतिले पकेट लगाउनुहुन्छ कतिले लगाउनुहुन्न है। सिम्पल यही तरिका थियो साथीहरू, एकदमै सिम्पल तरिका हो यो तरिकाबाट कटिङ गर्यो भने जति मोटो साइजको मान्छेलाई पनि भइहाल्छ। तर यो 4 इन्ची चाहिँ मोटो पातलो जस्तो साइजको मान्छेलाई पनि यही फर्मुला युज गर्नुपर्छ, 4 इन्ची अनि 2 इन्ची। यो फर्मुला चाहिँ हरेक मानिसकोमा चाहिँ प्रयोग हुन्छ। किन यस्तो प्रयोग हुन्छ भन्दाखेरि कम्मरले फरक पारिदिन्छ। कम्मर कसैको 30 हुनेको उही साइज आउँछ, 36 हुनेको उही साइज, 40 आउनेको उही साइज, त्यो कम्मरले फरक पार्ने हो। तर यो फर्मुला चाहिँ हामीले हरेक मानिसलाई युज गर्न नै पर्ने हुन्छ। ल त म कटिङ गरिदिन्छु है त। अब यसको यो दुईवटा माथिको भागमा हामीले यस्तो गरेर चुट्का लगाउने है, दुईवटा पल्लामा। अरू तलको दुईटालाई केही पनि चलाउनु पर्दैन। सिम्पल यो तरिकाले हामीले प्लाजोको कटिङ गर्न सक्छौँ। यो चाहिँ एकदम इजी तरिकाले प्लाजो कटिङ भइसकेको छ। अब यसको पकेट डाइ कटिङ गरौँ हामी। अब यसको पकेट कटिङ गर्न सजिलो छ। अब यो कभरलाई यसरी यस्तो गरेर हामीले सिङ्गल बनाऊ। अनि 1 मिटर 80 सेन्टी कपडा भयो भने चाहिँ पकेट आउँदैन। पकेट चाहिँ अरू कपडाबाट हाल्नु पर्ने हुन्छ। 2 मिटर कपडा भयो भने चाहिँ त्यसबाट पकेट आउँछ। देखिसक्नु भएको छ 2 मिटर कपडा भयो, तर 2 मिटर कपडाबाट हामीले पकेट चाहिँ पुर्यायौँ। 180 कपडा हो भनेदेखि चाहिँ पुग्दैन है, पकेट चाहिँ आउँदैन। यहाँदेखि यसको पुरा लम्बाइ चाहिँ हामीले 12 इन्ची, यसको चौडाइ भनेको 6.5 हामीले लग्नुपर्ने हुन्छ। यस्तो गरेर हल्का
यो हल्का टुबो चाहिँ तल पार्नु पर्यो, हल्का माथि गर्दा पनि हुन्छ र सिधा काट्दा पनि हुन्छ। यो तरिकाबाट हजुरले प्लाजो सिम्पल प्लाजो कटिङ गर्न सक्नुहुन्छ। ल त साथीहरु, आजको भिडियो भने यति नै थियो। फेरि आउँदो भिडियोमा भेट्ने छौं र यसको सिलाइको भिडियो पनि मैले हजुरहरुको माझमा लिएर उपस्थित हुनेछु र यो भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला र यसको सिलाइको भिडियोलाई पनि हेर्नु होला। हुन्छ साथीहरु, अब भने हामी यो भिडियोबाट छुट्ने छौं।